पाकिस्तानको बलुचिस्तान स्थित अरब सागरमा पल्टियो भारतीय जहाज। मृतकको संख्या यस्तो। पाकिस्तानी नौसेनाद्वारा 9 जनाको उद्धार। देश खोक्रो पार्नेलाई प्रमाणसहित सार्वजनिक गर्ने रवि लामिछानेको कडा चेतावनी। देशभर मचियो नयाँ तरङ्ग। अबदेखि चिनिया सेनाले ताइवान वरिपरि नियमित गस्ती गर्ने। चीनले सैन्य कारबाही गरेर ताइवान कब्जा गर्ने जनायो प्रतिबद्धता। सभामुख सापकोटा र चिनिया राजदूत हौ याङ्छी बीच शिष्टाचार भेटवार्ता। नेपालले चीनको समर्थन गरेको प्रति दिन धन्यवाद। अप्रत्याशित रूपमा ताइवानको विपक्षी दलको प्रतिनिधि मण्डलले चीनको भ्रमण गर्दै सत्ता पल्टाएर ताइवान कब्जा गर्ने चीनको तयारी। र अमेरिका र भारतले चीनको सीमा नजिकै सैन्य अभ्यास गर्ने। चीनले दिन सक्छ यस्तो जवाफ। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब दिनभरिका खबर विस्तारमा। भारतीय जहाज अरब सागरमा पल्टिएपछि पाकिस्तानी नौसेनाले बिहिबार उद्धार गरेको छ। अगस्ट 9 बलुचिस्तान प्रान्तको तटीय सहर ग्वादर नजिकै भारतीय जहाज जमना सागर डुबेको थियो। जहाजमा 10 जना चालक दलका सदस्य रहेका थिए। घटना लगत्तै आफूहरूले उद्धार गरेको पाकिस्तानी नौसेनाका जनसम्पर्क महानिर्देशकले जानकारी दिएका छन्। डुबेको जहाजबाट 1 जनाको शव निकालिएको थियो। पाकिस्तानी नौसेनाले जारी गरेको विज्ञप्ति अनुसार नौसेनाले जहाजको बारेमा जानकारी पाए लगत्तै पाकिस्तान समुद्री सूचना केन्द्रले नजिकैको व्यापारी जहाज एमटी क्वी ब्रेकेलाई भारतीय जहाजका चालक दलका सदस्यलाई आवश्यक सहयोग गर्न भनेपछि उद्धार गरिएको थियो। व्यापारिक जहाजले चालक दलका 9 सदस्यलाई उद्धार गरेको विज्ञप्तिमा जनाएको छ। पाकिस्तानी नौसेना जहाजसँगै 2 वटा हेलिकप्टर सहितको उद्धार टोलीले बेपत्ता भएका चालक दलका अर्का 1 सदस्यको शव फेला पारेको जियो न्युजले जनाएको छ। पाकिस्तानको क्षेत्रीय जलक्षेत्र 12 समुद्री माइल छ भने सन् 2015मा यसको समुद्री क्षेत्र बढेर 2,90,000 वर्ग किलोमिटर पुगेको छ। अमेरिकी संसदकी सभामुख न्यान्सी पेलोसीको ताइवान भ्रमणपछि चीन आक्रोशित भएको छ। एकातिर चीनले सैन्य अभ्यासको नाममा युद्धपोत र क्षेप्यास्त्र प्रहार गरेर आफ्नो शक्ति देखाउँदै ताइवानलाई धम्की दिने प्रयास गरिरहेको छ। अर्कोतर्फ चीनले अब ताइवानको विपक्षी दलसँग सम्पर्क गरेर ताइवानका सत्तारूढ राष्ट्रपतिलाई घेरा हाल्न चाहेको मिडिया रिपोर्टमा उल्लेख रहेको छ। तनावका बीच ताइवानको प्रमुख विपक्षी दलले चीन भ्रमण गर्नुको कारण पनि त्यही रहेको बताइएको छ। ताइवानसँगको तनावको बीचमा विपक्षी प्रतिनिधि मण्डलको चीन भ्रमणले ताइवानमा सत्ता परिवर्तन गर्न खोजेको हो कि ताइवानका राष्ट्रपतिलाई अप्ठ्यारो बनाउन खोजेको हो भन्ने आभास दिएको बताइएको छ। विपक्षी दलको यो भ्रमणप्रति ताइवानका राष्ट्रपति स्वयंले चिन्ता व्यक्त गरेकी छन्। ताइवानको प्रमुख विपक्षी दलले यस क्षेत्रमा पिपुल्स लिबरेसन आर्मी PLA गरेको सैन्य अभ्यासका कारण उत्पन्न तनाव जारी रहँदा पनि चीनमा प्रतिनिधि मण्डल पठाएको छ। मिडिया रिपोर्टका अनुसार ताइवानको विपक्षी दल कुओमिन्ताङ KMT का उपाध्यक्ष एन्ड्रयू हसियाको नेतृत्वमा टोली बुधबार चीन भ्रमणको लागि प्रस्थान गरेको छ। KMT का अनुसार यो ग्वाङडोङ प्रान्तको पर्ल रिभर डेल्टामा मुख्यतया फुजियान र झेजियाङ जस्ता दक्षिण पूर्वी तटीय प्रान्तहरूमा साथै ताइवानका व्यापारीहरू र चीनमा अध्ययन गर्ने वा बसोबास गरिरहेका केही नागरिकहरूलाई भेट्न लामो दूरीको यात्रा थियो। यो पूर्व निर्धारित रहेको उनीहरूले प्रतिक्रिया दिएको मिडिया रिपोर्टमा उल्लेख गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले पुराना दलको कार्यशैलीबाट आजित भएका जनता रासोपा विकल्पको रूपमा उदयमान भएको बताएका छन्। बिहिबार खैरहनी नगरपालिकामा आयोजित नगरसभालाई सम्बोधन गर्दै लामिछानेले जनतालाई 24 घण्टा स्वास्थ्य, शिक्षा तथा सामाजिक सुरक्षाको प्रत्याभूति दिलाउन राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भएको बताएका छन्। पुराना राजनीतिक दलले गरेको भए हामी आउनुपर्ने थिएन। सञ्चार क्षेत्रमा रहँदा जनताको दुःख प्रत्यक्ष देखेको छु। त्यसैले दलको दलदलमा परेका नागरिकको उत्थानका लागि विकल्पमा राष्ट्रिय स्वतन्त्र पार्टी लिएर आएका छौँ। जनता र उनीहरूको स्वास्थ्य सुरक्षाका लागि 24 घण्टा सम्पर्कमा रहनेछौँ उनले भने। उनले सञ्चारकर्मीका रूपमा काम गरिरहँदा देशलाई खोक्रो पार्ने हाङ्गाहरू मात्र समातिएको र त्यसका जराहरूलाई प्रमाणसहित सार्वजनिक गर्दै राज्यलाई दुर्घटनाबाट बचाउन समेत राष्ट्रिय स्वतन्त्र पार्टी गठन भएको दाबी गरेका छन्। आफ्नो मान्छे भर्ना र दलाल बिचौलियाहरूको गुलामीमा मस्त सरकारले जनताको गुनासो दुःख सुख बुझेन। त्यसैले पुराना दलहरूलाई चुनौती दिँदै भर्खरै जन्मिएको पार्टी जनताको मायाले एक्लै लड्न मैदानमा उभिएको छ उनले भनेका छन्।
अमेरिका र भारतले यही अक्टोबरमा चीनसँग सीमा जोडिएको क्षेत्रमा सैन्य अभ्यास गर्ने भएका छन्। उत्तराखण्डमा सैन्य अभ्यास गर्ने निर्णय गरिएको निक्की एसियाको रिपोर्टलाई उद्धृत गर्दै भारतीय सञ्चार संस्था हिन्दुस्तान टाइम्सले जनाएको छ। यो सैन्य अभ्यास अक्टोबर 18 देखि 31 तारिकसम्म उत्तराखण्डको औलीमा 10,000 फिटको उचाइमा हुनेछ। अभ्यास उच्च उचाइको लडाई प्रशिक्षणमा केन्द्रित हुने अमेरिकी सेना प्यासिफिकलाई उद्धृत गर्दै जनाइएको छ। ताइवानको वरिपरि बेजिङको अभूतपूर्व अभ्यासलाई ध्यानमा राख्दै यो वर्षको अभ्यासको स्थान र समय रोचक भएको हिन्दुस्तान टाइम्सले टिप्पणी गरेको छ। अमेरिकी सेनाको प्यासिफिकका मेजर जोनाथन लुइसले निक्की एसियालाई भनेका छन्, यस वर्षको अभ्यासको रणनीति चिसो मौसममा हुने अपरेसनमा र उच्च उचाइमा केन्द्रित रहनेछ, जसले वातावरणमा फरक चुनौतीहरू खडा गर्नेछ। औली भारत र चीनबीचको विवादित सीमामा वास्तविक नियन्त्रण रेखा एलएसीबाट करिब 95 किलोमिटर टाढा रहेको छ। युक्रेनको जापोरिजा परमाणु ऊर्जा केन्द्रमा थप बमबारी भएका विवरणहरू आएका छन्। परमाणु केन्द्रमा गरिएको आक्रमणमा रुस र युक्रेन दुवैले एकअर्कालाई आरोप लगाएका छन्। युरोपकै सबैभन्दा ठूलो ऊर्जा उत्पादन केन्द्रको कार्यालय र अग्नि केन्द्रमा 10 वटा प्रहार भएको युद्धरत दुवै पक्षले बताएका छन्। यस विषयमा छलफलका लागि संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा पनि छलफल भइरहेको छ। राष्ट्रसङ्घको परमाणु निगरानी निकाय प्रमुख रफाएल ग्रोसीले आक्रमणलाई गम्भीर समय भएको बताएका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले घटनाले विपत्ति निम्त्याउन सक्ने बताएका छन्। रुसले विश्वकै सबैभन्दा खराब आणविक दुर्घटना निम्त्याउन खोजिरहेको आरोप युक्रेनले लगाएको छ। यो परमाणु ऊर्जा केन्द्र गत मार्च यता रुसको कब्जामा रहेको छ। बुधबार औद्योगिक राष्ट्रहरूको समूह G7 का विदेश मन्त्रीहरूको बैठकले उक्त ऊर्जा केन्द्रको नियन्त्रण रुसले तत्काल युक्रेनलाई फिर्ता गर्नुपर्ने बताएको थियो। अमेरिकाले पनि यो ऊर्जा केन्द्रलाई गैर सैनिक इलाका घोषणा गरिनुपर्ने माग गरेको छ। परमाणु केन्द्र नजिक युद्ध हुनु भनेको खतराजनक र गैर जिम्मेवार काम हो, अमेरिकी विदेश मन्त्रालयका प्रवक्ताले भनेका छन्। मध्यपूर्वी युक्रेनमा रहेको यो केन्द्रमा गत साता पनि आक्रमण भएको थियो र आक्रमणमा दुवै देशले एकअर्कालाई आरोपित गरेका थिए। युक्रेनले उक्त केन्द्रमा रुसले सैन्य अखडा बनाएको र प्रतिकार गर्न नमिल्ने भएकाले त्यहाँबाट आक्रमण गरिरहेको आरोप लगाएको छ, तर मस्कोले यसको खण्डन गरेको छ। बिहीबार एक वक्तव्य जारी गर्दै युक्रेनको आणविक ऊर्जा निकायले रुसी आक्रमणकारीले पुनः जापोरिजा केन्द्रमा आक्रमण गरेर आतंक सिर्जना गरेको दावी गरेको छ। युक्रेनले प्रशासनिक कार्यालय नजिकै भएको आक्रमणबाट धेरै रेडिएसन सेन्सरहरूमा क्षति पुगे पनि मानिसहरू घाइते नभएको जनाएको छ। त्यहाँको अवस्था अहिले नियन्त्रणमै रहेको दावी गरिएको छ। उक्त क्षेत्रमा रुसले नियुक्त गरेका अधिकारीहरूले पनि युक्रेनले जस्तै वक्तव्य निकालेका छन्, तर उनीहरूले बमबारी युक्रेनले गरेको आरोप लगाएका छन्। उनीहरूले युक्रेनी फौजले एकसाथ धेरै रकेट प्रहार गर्न मिल्ने प्रणाली र ठूला तोपहरूको प्रयोग गरेको बताएका छन्। दुवै पक्षको दावीको स्वतन्त्र पुष्टि हुन सकेको छैन। यो परमाणु केन्द्रमा 6 वटा प्रेसराइज्ड वाटर रियाक्टरहरू रहेका छन् र रेडियोधर्मी विकारहरू पनि छन्। यो केन्द्र कब्जा गरेको रुसले युक्रेनले नियुक्त गरेका कर्मचारीहरूलाई कायमै राखेको छ। चीनले सैन्य कारबाही गरेर ताइवान कब्जा गर्ने प्रतिबद्धता फेरि दोहोऱ्याएको छ। यो अभिव्यक्ति चिनिया मन्त्री परिषदको भएको ताइवान मामिला कार्यालयको विज्ञप्तिमा उल्लेख गरिएको बुल्गेरियन military.com ले जनाएको छ। बेजिङले पूर्ण इमानदारीका साथ काम गर्नेछ र शान्तिपूर्ण पुनर्मिलनका लागि अधिकतम प्रयास गर्नेछ, तर हामी बल प्रयोग गर्न छाड्ने छैनौँ र कुनै पनि आवश्यक कदम चाल्ने विकल्प सुरक्षित राख्नेछौँ, विज्ञप्तिमा उल्लेख गरिएको छ। अमेरिकी सभामुख न्यान्सी पेलोसीको ताइवान भ्रमणले चीनलाई यी अभ्यासहरू गर्न उत्तेजित पारेको थियो। अभ्यासले यस क्षेत्रमा ताइवान स्ट्रेट उड्डेन र ढुवानीमा अवरुद्ध गरेको छ। चीनले ताइवानको दिशातर्फ 100 मिसाइल प्रहार गरेको थियो। चीनले बारम्बार ताइवानको जल तथा हवाई क्षेत्रमाथि आक्रमण गर्यो। यसैबीच बेजिङले समुद्री सुरक्षादेखि जलवायु परिवर्तनसम्मका विषयमा अमेरिकासँगको वार्ता स्थगित गरेको थियो। यता चीनको अभ्याससँगै ताइवानले चीनलाई जवाफ दिने निर्णय गरेको छ, जस अनुरूप मङ्गलबार र बिहीबार आफ्नै अभ्यास गर्न थाल्यो। विश्लेषकहरू भन्छन् ताइवानलाई लिएर चीनको रणनीति स्पष्ट छ। ताइवान स्ट्रेट नाकाबन्दी र पूर्वी तथा दक्षिण चीन सागर नियन्त्रणमा लिने यी प्रमुख सैन्य कार्यहरू हुन्, जसले अमेरिकालाई चीनले ताइवानमाथि हमला गरी सहयोग गर्नबाट रोक्नेछ।
सैन्य कारबाही बिना पनि बेजिङले न्यू नर्मल स्थापना गर्न सक्छ। त्यस्तै ताइवान वरपरको उड्डयन क्षेत्रमा मात्र होइन, ताइवानका बन्दरगाहहरूमा पनि यसले नियन्त्रण हासिल गर्नेछ। हाल वासिङटनबाट जारी भएका अभिव्यक्तिहरू विरोधाभासपूर्ण रहेका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले चीनले आक्रमण गरे अमेरिकाले ताइवानलाई सहयोग गर्ने बताएका छन्, तर राष्ट्रपतिको कार्यालय, व्हाइट हाउसका अधिकारीहरू र सल्लाहकारहरूले त्यस्ता अभिव्यक्तिहरूबाट आफूलाई टाढै राख्दै आएका छन्। आधिकारिक रूपमा अमेरिका र ताइवान बीच हालसम्म कुनै कूटनीतिक सम्बन्ध छैन। यसैबीच ताइवानको हवाई प्रतिरक्षामा मङ्गलबारसम्म आधिकारिक रूपमा उच्च सतर्कता रह्यो, तर प्रतिकार गरेको छैन। यता चीन ताइवान तनावबीच अन्तर्राष्ट्रिय व्यापार पनि खतरामा रहेको छ। चीनद्वारा ताइवान स्ट्रेटमा नाकाबन्दी गर्दा अन्तर्राष्ट्रिय आपूर्तिमा गम्भीर क्षति पुग्न सक्छ। विशेष गरी यो समयमा युक्रेनमा युद्ध कसरी विकास भइरहेको छ भन्ने कसैलाई थाहा छैन।